नमस्कार क्रिस्टल विशेषमा तपाईं सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ म प्रमिता ढकाल दर्शक महानुभाव क्रिस्टल विशेषमा हामीले समाजसँग सरोकार राख्ने विविध पक्षका विषयलाई उठान गर्दै आएका छौं र आजको यो बसाईमा हामीले स्वास्थ्यसँग सरोकार राख्ने क्षेत्रलाई उठान गरिरहेका छौं आजको क्रिस्टल विशेषमा हामीसँग हुनुहुन्छ रजर नवलपरासीका सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापक हरिप्रसाद सापकोटा कार्यक्रममा यहाँलाई स्वागत छ सर नमस्ते प्राकृतिक चिकित्सालयको व्यवस्थापकीय भूमिकामा हुनुहुन्छ व्यवस्थापक हुनुहुन्छ एउटा सामुदायिक प्राकृतिक चिकित्सालय एउटा प्राकृतिक चिकित्सालय चाहिँ के हो त खासमा वास्तवमा सामुदायिक प्राकृतिक चिकित्सालय जुन नवलपरासीको रजहरमा सञ्चालनमा छ वास्तवमा त्यो जनताको अस्पतालको रूपमा बुझाइ हुनु आवश्यक छ किन भन्दा त्यो निर्माणको पृष्ठभूमिमा सम्पूर्ण नवलपरासी र चितवन र छिमेकी जिल्ला रूपन्देहीको ठुलो अथक प्रयत्न त्यहाँ मिसिएको कारणले गर्दा यसलाई जनताको अस्पतालको रूपमा बुझ्नु आवश्यक छ वास्तवमा 2063 साल बाट हामीले एउटा देशमा नमुना हजुर पूर्वीय दर्शनमा आधारित चिकित्सा पद्धतिलाई एउटा देशमा उजागर गर्नुपर्छ भन्ने उद्देश्यले बोकेर 63 सालबाट हामीले अभियान सुरु गरेर यसलाई 63 सालमा त्यहाँको भौगोलिक क्षेत्रफल एउटा समुदायले उपलब्ध गराउने जुन किसिमको निर्णय गर्यो त्यसपछि हामीले आर्थिक सङ्कलन चिकित्सालय बनाउनको लागि आर्थिक सङ्कलनको उद्देश्य बोकेर हामीले महायज्ञ लगायौँ र त्यो महायज्ञबाट उठेको करिब 2 करोड नगद र त्यो चिकित्सालय बनाउनको लागि आवश्यक जग्गा 3 करोड बराबरको गरेर हामीले 5 करोड उठाउने लक्ष्य नै राखेर हामीले एउटा यज्ञ गरेका थियौँ र त्यही यज्ञबाट उठेको रकमबाट हामीले चाहिने अहिले 52 बेडको अस्पताल निर्माण गरेर 67 सालबाट उपचार सुरु गऱ्यौँ र अहिले भर्खरै मात्रै एकजना दाता सफा हृदयकी धनी चितवनकी गौरीदेवी प्रधानले लगभग 15 कोठा यानि कि 32-30 जना बिरामी राख्न मिल्ने गरेर अहिले हामी 82 बेडमा सञ्चालन क्षमता हाम्रो अहिले 82 बेडमा छ जस्तो कि अब आम मानिसको चाहिँ छिटो छरिटो उपचार पद्धतिमा नै बढी ध्यान जान्छ होइन प्राकृतिक चिकित्सालाई एउटा ढिलो र सुस्त गतिमा बढी अघि बढ्ने चिकित्सा पद्धति पनि मानिन्छ तर तपाईँहरूले रजर जस्तो क्षेत्रमा जहाँ अरूको सम्भावना पनि उत्तिकै थियो प्राकृतिक चिकित्सालय खोल्नुको कारण चाहिँ के हो त वास्तवमा समसामयिक विषय उठाउनु भयो मान्छेले छिटो खोज्छ निश्चित हो छिटो यसमानेमा पनि खोज्छ कि मान्छेसित फुर्सद टाइमै छैन टाइम यस्तो मान्छेसित छैन जसको काम पनि छैन फेरि हामी त्यस्तो सोसाइटीमा त्यस्तो ट्रेन्डमा हुर्क्यौँ वास्तवमा छिटो खोजियो तर थाई रूपको हामीले निकास पाउने हिसाबको छिटो खोज्यौँ कि त्यो निकास ननिस्किने किसिमको हामीले छिटो खोज्यौँ त्यसमा हामी केन्द्रित हुन आवश्यक छ भनिएको छ ढिलो गए अवश्य पुगिन्छ छिटो गए दुर्घटना पनि हुन सकिन्छ हामीले अप्ठ्यारो स्वास्थ्यमा केही प्रब्लम आउँदाखेरिमा हामीले छिटो गर्नको लागि एलोप्याथिकमा जाउँला अथवा आयुर्वेदमा जाउँला तर थाई रूपको ट्रिटमेन्ट एलोप्याथमा अहिले नभइरहेको अवस्थामा मान्छेले दीर्घकालीन स्वास्थ्य पाउनको लागि योग र नेचुरोप्याथ मात्रै एउटा उत्कृष्ट विकल्पको रूपमा अहिले विश्वमा यसको चाहिने बुझाइ आएको छ र बुझ्न आवश्यक पनि छ वास्तवमा टपमा छिटो एलोप्याथ रुटमा योग र नेचुरोप्याथ त्यो भएर थाई रूपको निकास खोज्नको लागि हामी योग र नेचुरोप्याथमै जानुपर्छ यस मानेमा कि हिजोका हामीरा ऋषि मुनिहरूले जुन किसिमको भोजनहरू खान्थे अहिलेको जस्तो तपाईँको अल्सर हेर्नुहोस् क्यान्सर अब हरेक मान्छेहरू धेरै अब तपाईँको चाहिँ एकदम अब अप्ठ्यारो अप्ठ्यारो घातक घातक रोगको शिकार हुनु पऱ्यो त्यो के हो त भन्दा प्राकृतिक नियमलाई ब्रेक गरेको कारणले गर्दा प्राकृतिक नियमलाई उल्लङ्घन गरेको कारणले आएका समस्याहरू हुन् जङ्गलका जनावरलाई डक्टरको व्यवस्था गरिएको छैन नि त जङ्गली जनावर हिँड्दा हिँड्दै मर्छ उनीहरूलाई कुर्ने कुरुवा पनि चाहिँदैन किनभने उनीहरू नेचुरल रुल एन्ड रेगुलेसनमै फलो छ उनीहरूले तपाईँले हामीले जस्तो तारेका चिजहरू भुटेका चिजहरू बजारबन्द पेयहरू बोतलबन्द पेयहरू बजारका रेडिमेड भोजनहरू खाएका छैन नि त त्यो भएको कारणले गर्दा त्यहाँ समस्या छैन मानव जगतमा समस्या आयो र त्यो समस्या आइसकेपछि थाइरोइडको निकास निकाल्नको लागि योग र नेचुरोप्याथ जसले तपाईँको रहन सहन रोग लाग्ने कारण त्यसबाट बच्ने उपाय तपाईँको बिहानको आहार हो तपाईँको सुताइको पोस्चर तपाईँको बसाइको तपाईँको चिन्तनको तपाईँको मानसिक अवस्था देखाउनु सम्पूर्ण चिजलाई उसले मोटिभेसन गरेर उपचार गर्ने पद्धति योग र नेचुरोप्याथ र आयुर्वेदमा छ छिटो
एलोपेथमा छ तर दीर्घकालीन उपचार यदि तपाईँले चाहनु भएको भने तपाईँको चेन्ज गर्नुपर्ने मैले भन्दिएँ नि त आहारमा चेन्ज तपाईँको बसाइमा चेन्ज तपाईँको उठाइमा चेन्ज तपाईँको चिन्तनमा चेन्ज ल्याउने कुरा एलोपेथमा त भेटिँदैन होला नि त त्यो भएको कारणले गर्दा एमा नै करेक्सन गरेर यसले रुटमा जाने भएको कारणले गर्दा थाइरोइडको उपचार योग र नेचुरोपेथमा छ त्यो भएको कारणले गर्दा हामीले कति कुराहरू त्यहाँ राखेर उसलाई काउन्सिलिङ गरेर पनि उपचार गर्छौँ उसले घरबाटै पनि सोधेर कति कुराहरू ठिक बनाउन सक्छ हामी पनि बस्नुपर्छ भन्ने होइन हामी व्यवसायिक हिसाबले हस्पिटल चलाएको होइन हामीले त समाजमा एउटा चेतना दिने हिसाबले समाजमा एउटा चेतना जाओस् स्वस्थ नागरिक होस् र त्यो स्वस्थ नागरिकले देशको लागि काम गरोस् र त्यो देश सबल होस् भन्ने उद्देश्य बोकेका छौँ हामीलाई व्यवसायिक हिसाबले हस्पिटल चलाउनु पर्ने आवश्यकता होइन म एउटा त्यही विधाबाट स्वास्थ्य लाभ गरेको बिरामी भएको कारणले गर्दा एउटा त्यही जीवनमा त्यत्रो शक्ति रहेछ म आफू बाँचेँ मेरो विगत छवटा सातवटा समस्या मेरो दिशा पिसा मेरो म्याडमले स्याहार दिएको अवस्थाको मान्छे आज 63 सालबाट अभियान गरेर 10 वर्ष मैले काम गरिसकेँ अहिले मैले ट्याब्लेटहरू केही औषधि खाँदिनँ त्यो विधामा त्यत्रो शक्ति भएको चिजलाई कमसेकम जनमानसमा दिन पाइयो भने यसले देशमा दैनिक रूपमा चाहिँ बहुराष्ट्रिय कम्पनीमा जाने पैसाको खोलो छ त्यसलाई ब्रेक गर्छ तपाईँको साधारण भोजन गरेको मान्छेले मांसाहारीले जस्तो क्रोधी यो अहिले तपाईँको संविधान नबन्नुको पछाडि हेर्नुहोस् त मान्छेमा यसले पनि काम गरेको छ शाकाहारी व्यञ्जन गरिदिने मान्छे त्यहाँ भइदिएको भए 602 मान्छेहरू यो दिन दिन तपाईँको चाहिने यो विसङ्गति हुँदैन थियो तिनीहरूको लडाइँ झगडाहरू मिलिसक्थे जसरी चेन्ज आयो ममा चेन्ज आयो त्यसैले चाहिँ मैले प्राकृतिक चिकित्सामा चाहिँ एउटा विश्वास कायम रह्यो मेरो र मैले त्यसैलाई चाहिँ अरूमा पनि फैलाउनु पर्छ भनेर मैले सुरुवात गरेँ भन्नुभयो तपाईँलाई के कस्ता रोगहरू थिए पहिला जुन उपचार गर्दा पनि सन्चो भएको थिएन र प्राकृतिक चिकित्सा अपनाएपछि यो पद्धति लागेपछि त्यो सम्पूर्ण रोग नै निदान भएर अहिले एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ कसरी चाहिँ यो सोचको विकास भयो हजुर अब वास्तवमा मलाई तपाईँले 10 वर्ष अगाडि फर्किन बाध्य बनाइदिनु भयो करिब 60 सालतिरको कुरा म यहाँ स्मरण गर्न चाहेँ मलाई एउटा ग्यास्ट्राइटिस टन्सिलाइटिस ब्लड प्रेसर लो पिनास दुईवटा स्लिपिङ ट्याब्लेट नखाएसम्म निन्द्रै नलाग्ने हप्ता दिसै नहुने खाएको चाहिँ दिसै हुँदैन बाँच्ने होपै छैन त्यति समस्या भएको मान्छे पल पल पोलिया छ तपाईँको 45 देखुन् टाउकोसम्म मर्ने हिम्मतै नहुने फेरि बाँच्ने इच्छा लाग्ने त्यतिखेर बाँच्ने इच्छा हुन्छ जब तपाईँलाई अप्ठ्यारो रोग लाग्छ भने डक्टरले भनिदियोस् त बल्ल बाँच्ने इच्छाको बिजारबाट त्यतिखेर हुँदो रहेछ त्यति सकस भइसकेपछि बाँच्ने यति इच्छा थियो तर लाग्दैन त म बाँचुला एलोपेथमा धेरै उपचार गरेँ मैले नराम्रो एलोपेथलाई पनि भने होइन एलोपेथ राम्रो छ उहाँहरूको इमर्जेन्सीमा गर्ने जुन उपचार छ कसैको हातखुट्टा भाँचिहाल्यो तत्काल त्यसलाई सर्जरी गरेर त्यसलाई मिलाइदिएर गर्ने कुराहरू राम्रो छ डायग्नोसिसको कुराहरू राम्रो छ के भएको हो भन्ने पत्ता लगाउने कुरा राम्रो छ ल्याबको कुरा राम्रो छ तर यो तथा नाम जिब्रो र आँखा यसो जिब्रो देखा भनेर फरफर जुन औषधि लेखिदिने जुन कला छ त्यो रङ छ त्यो डक्टर साहबहरूलाई विनम्रतापूर्वक मेरो एज अ पेसेन्टको हिसाबले अनुरोध छ तपाईँहरूले यो चिजमा करेक्सन गरेर जानुहोस् तपाईँहरूको काउन्सिलिङको कुराहरू पर्फेक्ट छैन एउटा बिरामीले तपाईँसित कमसेकम 15 मिनट देखुन् आधी घन्टाको समय पाउनु पऱ्यो उसलाई के भएको भन्ने कुरो रुटमा तपाईँहरू जानु पऱ्यो नि त रुटमा जानुहुन्न टप मात्र सोध्नुहुन्छ र ड्रेसिङ पनि टपको मात्रै गरिदिनुहुन्छ रुटमा जानु पऱ्यो नि त रोग लागेको कारण के हो त्यो बिरामीले भन्नै पाउँदैन त्यो भएको कारणले गर्दा अहिले समस्या पनि एलोपेथबाट मान्छेहरू विकल्पको खोजीमा योग र नेचुरोपेथ आयुर्वेदतिर ढल्कियो नत्र यो विश्व ब्रह्माण्डमा रामदेवलाई घुमाउनु पर्ने थिएन नि त सम्पूर्ण चिज औषधिका ट्याब्लेट बनिया बने थिए मान्छेले खाए भए हुन्थ्यो यो चितवनमा हेर्नुहोस् न तपाईँको मेडिकल सिटी बनिसक्यो प्रत्येक घर अब मेडिकल सिटी बन् मेडिकल बन्दैछ त्यो विधाप्रतिको आकर्षण किन बढ्दै गयो र वास्तवमा विधा पर्फेक्ट भइदिएको भए त घरै पछि हस्पिटल बन्नुपर्ने त थिएन होला नि त घट्नुपर्ने थियो नि त हस्पिटलको मात्र घट्नुपर्ने थियो बिरामीको मात्रै घटे मेडिकल सिटी बन्नै आवश्यक थिएन बनेको राम्रो तर बन्न आवश्यक थिएन दुई चारवटा हस्पिटल भए चल्थ्यो नि त अहिले त हेर्नुहोस् प्रत्येक क्लिनिक हस्पिटल बन्दैछन् त्यो विधामा भएको क्युरेटिभ ट्रिटमेन्ट थाइरोइडको निकास नभएको कारणले गर्दाखेरि दिन प्रतिदिन यो क्रम बढ्दो छ बिरामी बढ्दो छ कलेज बन्दैछन् हस्पिटल बनिरहेछन् त्यो भएको कारणले गर्दा त्यो विधामा काम गर्ने डक्टरहरूले मानवीय हिसाबले काम गर्नु आवश्यक छ यो कुरा नेचुरोपेथमा जुन हुन्छ उहाँहरूले एकदम हृदयका साथ
एउटा अन्जान एउटा भगवान समझेर आएको पेसेन्टलाई योग र नेचुरोप्याथमा पठाउनु पर्छ। हामीकोमा नहुने केस हामी इमान्दारी साथ हामीले इमर्जेन्सीका केसहरू हामीले उहाँ कहाँ पठाउँछौँ। कसैलाई तत्काल सर्जरी गर्नुपर्ने एपेन्डिसाइटिस भएर एकदम बिरामी आत्तिरहेको अवस्था छ हामी राख्दैनौँ त्यहाँ। मानवीय हिसाबले यो क्षेत्रमा काम गर्ने सबैले काम गर्नु आवश्यक छ। हाम्रोमा योग र नेचुरोप्याथमा हुने हामी गर्छौँ, आयुर्वेद एलोप्याथमा हुनेलाई हामी उहाँ पठाउँछौँ भने उहाँहरूले पनि जुन विधाबाट यसको थाही निकास आउन सक्छ त्यो विधामा पठाउनु मानवको ह्युमन बिङ्सको कर्तव्य जस्तो लाग्छ मलाई। तपाईँहरूले आफ्नो अस्पतालमा चाहिँ के कस्तो रोगको चाहिँ उपचार गर्नुहुन्छ, अब कस्तो खालको लागि तपाईँहरूले अन्त रिफर गरिदिनुहुन्छ र त्यहाँ चाहिँ उपचार सेवा लिन जाने सेवाग्राहीले चाहिँ के केको लागि चाहिँ उपचार सेवा पाउन सक्छ? अहिले हामीकोमा सरुवा रोगलाई छुट्टै राखेर उपचार गराउने युनिट नभएको कारणले गर्दा अहिले सरुवा रोगलाई हामीले लिएको अवस्था छैन र हामीसित त्यो युनिट हुँदाको अवस्थामा हामी सरुवा रोगहरूलाई पनि लिन्छौँ। अहिले हामीकोमा इमर्जेन्सी केसेसहरू बाहेक अरू सबै रोगहरूको उपचार हुन्छ, जस्तै सम्झिनुहोस् ग्यास्ट्रिक, अल्सर, दम, वात, प्रेसर, सुगर, प्यारालाइसिस, अनिन्द्रा, महिनावारी गडबडी, त्यसपछि प्रोस्टेट अनियमित तपाईँको महिनावारीदेखि लिएर धेरै प्रकारका रोगहरूको हामीकोमा उपचार हुन्छ। यो जुन तपाईँहरूले 4 वर्ष उपचार सेवा दिन थालिसक्नुभयो त्योभन्दा अगाडि व्यवस्थापकीय रूपले चाहिँ अगाडि बढ्न थाल्नुभएको त अझ बढी नै वर्ष भयो। यो उपचार सेवा दिएको सुरुको दिनमा र अहिलेसम्म आइपुग्दाखेरि 4 वर्षको अन्तरालमा चाहिँ अब सेवा लिन आउनेहरूको सङ्ख्यामा कतिको परिवर्तन आएको छ, चाप कतिको बढेको छ वा घटेको छ? अब सुरुमा प्राकृतिक चिकित्सा र योग यो हेर्नुहोस्, मैले यो आजभन्दा करिब 10 वर्ष अगाडि पोखरामा यो विधाबाट मैले आफूले उपचार लिएको हो। पोखरा जस्तो एउटा प्राज्ञिक मान्छे बस्ने ठाउँ, काठमाडौँ जस्तो एकदम भनौँ न अलिकति मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड पनि अलिकति हैसियत भएको मान्छेहरू, आर्थिक रूपले पनि सबल मान्छेहरू बस्ने ठाउँमा पनि यो सेन्टरलाई राम्रोसित सञ्चालन गर्न नसकेर त्यही जुन सेन्टरमा म आफूले उपचार लिएको थिएँ, म त्यहाँ 3 वर्ष मैले भोलिन्टियर पनि काम गरेको थिएँ। मलाई खुसीले एउटा जीवन मलाई चाहिएको थियो, मैले जीवन पाएपछि मैले प्रण पनि गरेको थिएँ, म जुन विधाबाट म बाँचुला त्यही विधाको विषयमै काम गर्छु भन्ने जुन प्रण थियो त्यो प्रणबाट आजसम्म पनि विचलित भएको छैन र हुन्न पनि। त्यो भएको कारणले गर्दा त्यस्तो ठाउँमा त चलाउन गाह्रो भएको इन्स्टिट्युसनलाई एउटा रिमोट गाउँ, रजर भनेको गाउँ हो, अहिले पनि छिमेकीका गाउँहरू छिमेकी गाविसका ऊ चाहिने नगरपालिका भइसक्यो, रजर चाहिने गाउँ नै छ। त्यो भएर एउटा रिमोट एरियामा योग र नेचुरोप्याथीको बारेमा बुझाएर एउटा हस्पिटल चलाएर भनौँ न आजको अवस्थामा पुग्नलाई त अब कल्पनाभन्दा बाहिरकै कुरा थियो त्यतिखेर, त्यो यो अवस्थामा आइएला भनेर एज अ त्यो कन्सेप्ट डिजाइन गरेको हिसाबले मलाई पनि त्यो लाग्दैन थियो। तर गरे के हुँदैन भन्ने कुरा मैले सुनेको र पढेको थिएँ, त्यो भएको कारणले अथक रूपमा लागेपछि पक्कै एउटा प्राप्ति हुन्छ भन्ने कुरामा आशावादी थिएँ र यो मानेमा पनि कि म कुनै पनि चिजबाट आसक्ति नभइकन एउटा चाहिने भनौँ न एउटा बिरामीलाई बचाउने अथवा एउटा अशक्त मान्छेहरूलाई सेवा गर्ने जुन किसिमको प्रण छ त्यसलाई एटोमिक इनर्जी पनि प्राप्त होला भन्ने कुरा मैले सोचेको थिएँ र त्यो नै प्राप्ति भयो। सुरुको अवस्थामा यो विषयवस्तु बुझाउन ढुङ्गा खा जस्तै थियो, तर आएको बिरामी ठिक हुँदै जानुभयो, अरू आयो, त्यही बिरामीले विज्ञापन गर्न थाल्यो र आज हामी 80 बेड 82 बेडमा छौँ, एउटा पनि बेड हाम्रो खाली हुँदैन, पुरै अकुपाई भएको हुन्छ। जाडोमा चाहिने योग र नेचुरोप्याथमा मान्छेले कपडा खोलेर उपचार गर्नुपर्छ, पानीबाट उपचार गर्नुपर्ने हुन्छ, माटोबाट उपचार गर्नुपर्ने हुन्छ, मसाजको लागि कपडा खोल्नु पर्ने हुन्छ। अशक्त बिरामीहरूलाई चाहिने हामीले अहिले अलि विक बिरामीहरूलाई चाहिने लिँदैनौँ, किन भन्दा उनीहरूले सक्दैन उपचार गर्न, फागुनपछि उनीहरूलाई आऊ भन्छौँ र शक्त तपाईँ हामी जस्तो मान्छे उपचार गर्न जान सक्छ। वास्तवमा त्यो के छ भन्दा सर्भिसिङ सेन्टरको रूपमा योग र नेचुरोप्याथी सेन्टर जुन रजरमा सञ्चालित छ त्यसलाई बुझ्नु आवश्यक छ। त्यसमा सर्भिसिङ सेन्टर भर्खरै अब त्यो अनटेस निकालिएको नम्बर निकालेको गाडी पनि 1-1.5 महिनामा सर्भिसिङको लागि जान्छ र इन्जिन बिग्रिएको गाडी पनि जान्छ। इन्जिन बिग्रिएको गाडी जाँदा रिङ पिस्टोन किन्न समयमै ठाउँमा नपाइएर बाहिरबाट पनि मगाउनु पर्ने हुनसक्छ नि, कति केसेसहरू बोरिङ गर्नुपर्ने हुन्छ नि त पिस्टोनलाई, त्यो भएर त्यसलाई समय लाग्ने हो। जनरल तपाईँ रुगा खोकी ज्वरो उल्टी यस्तो एक्युट डिजिजमा जानुभयो भने 2-3 दिनमा मान्छे ठिक भएर जान्छ भनेको पाइन्छ। योग र नेचुरोप्याथमा लामो समय बस्नुपर्छ भनेको त पाइन्छ, के कारणले बस्नुपर्छ भनेर मान्छेले चाहिँ खोजी गरेन, बस्नुपर्छ भन्ने मात्रै बुझ्यो। भन्नुहोस् न आन्द्राको अब अल्सर भएर जान्छ, तपाईँले हरेक पल खाएको खानाले आन्द्रालाई रप्चर गरिदिने हो, त्यो ठाउँमा फेरि कोतारेर जान्छ त्यहाँ,
त्यो भएर त्यस्तो किसिमको व्यञ्जन दिनु पऱ्यो कि त्यसले त्यो आन्द्रालाई हिलिङ गरिदियोस्, शरीरलाई पनि चाहिने तत्त्वहरू पुर्याइदियोस्. अब प्रेसर बिग्रिएर प्यारालाइसिस भएर जान्छ, अब सुगरको इन्सुलिन डिपेन्डेन्ट भएर जान्छ, अनि समय त्यो कारणले नेचुरोप्याथीमा लामो समय लाग्छ भनेको पाइन्छ. हामीकोमा सबै प्रकृतिको रोगको उपचार हुन्छ इमर्जेन्सी बाहेक. जस्तो कि त्यहाँ उपचारको लागि जाने बिरामीहरू त अब दीर्घ रोगै लागेपछि बल्ल त्यहाँ पुग्नु भएको छ, अन्त कतै निदान नपाएर त्यहाँ पुगेको अवस्थाहरू चाहिँ धेरै छन् भनौँ न एक्जाम्पलको रूपमा हेर्दाखेरि. त्यहाँ गइसकेपछि आवासीय रूपमा उहाँहरूलाई धेरै बेर बस्नु, 15 देखि 1.5-2 महिना 3 महिना बस्नुपर्ने हुन्छ होला. उहाँहरूको त्यो बसाइको लागि चाहिँ उपचार खर्च, बसाइ खर्च के कस्तो छ, तपाईँहरूले व्यवस्थापन कसरी गर्नुभएको छ, बिरामीको लागि चाहिँ सेवा सुविधा के छन् त्यहाँ? अब वास्तवमा यो राज्यले गर्नुपर्ने काम एउटा गाउँको जनस्तरको मान्छेहरूलाई त्यो विषयप्रति आकर्षण गराएर उपचार अस्पताल चलाउनु भनेको चिज अति जोखिम र जटिल दुइटै कुरा रहेछ. अब हामीले दिन खोजेको एकदमै आर्थिक विपन्न गरिब निमुखा जनताहरू सर्वसाधारणले पनि उपचारमा पहुँच राखोस् भन्ने हाम्रो वास्तविक थिम उद्देश्य त्यही हो. धनी त जहाँ पनि घर बाँच्छ, अमेरिका गइरहेको छन् अहिले हाम्रा मन्त्रीहरू, हेर्नुहोस् त. एउटै मान्छेलाई उपचार खर्च उपचार गर्नको लागि सरकारको करोडौँ रुपियाँ पनि खर्च भएको छ. तर एउटा नेपाली जो नेपाली भएर पहिचान पाएको छ उसले सर्वसाधारणले पाउने उपचार शुल्क भनेको 300 रुपियाँ छुट्टिएर छ, मैले हिजोको मात्रै समाचारमा सुनेको थिएँ. त्यो भएको कारणले हामीले दिन खोजेको चाहिने सर्वसुलभ सबैको उपचारको पहुँच सेवा दिन खोज्या हो, तर उद्देश्य मात्र राखेर के गर्नुहुन्छ? त्यसलाई सहयोग गर्ने मान्छेहरू त चाहियो नि त, राज्यले सपोर्ट गर्न पऱ्यो नि त हामीलाई, राज्यले सुरु गर्नुपर्ने काम. हाम्रो विधा ठिक होइन, राज्यले सञ्चालन अनुमति किन दिने, राज्यले 10 बिघा जग्गा किन दिनु पऱ्यो, नदिएको भए हुन्थ्यो. दिँदाखेरि यति चिज दियोस् कि त्यसले मेरो आफ्नो भोकको सन्तुष्टता पुगोस् कि. सरकारले दिएको छैन, सरकारप्रति पनि म त्यति धेरै आक्रोशित चाहिँ होइन, तर जति दिएछ कमसेकम पुग्ने त दियोस्, साधारण मान्छेले पनि उपचारमा पहुँच राख्न सकोस्. किन भन्दा हामी तपाईँले भनिसक्नुभयो नि त, लामो समय बस्छ बिचरा बिरामीले कसरी खर्च एफोर्ड गर्छ, एकदम समसामयिक विषय छ. अब हामी व्यक्ति व्यक्ति भनौँ न एउटा सोसाइटीको मान्छेलाई त्यो विषयवस्तु कन्भिन्स गराएर एउटा माहेकी लगाएर एउटा भवन त निर्माण गऱ्यौँ, त्यसपछि सञ्चालन खर्च त चाहियो, 35 स्टाफ छौँ हामीहरू, सरकारले अब नियमित अनुदानको कुरा केही व्यवस्था गरेका छैन. अब तिनै बिचरा दीर्घ रोगीहरूसित केही चिज लिन्छौँ, लिन्छौँ कति लिन्छौँ, हामीले दिएको सेवा नेपाल अधिराज्यमा नेचुरोप्याथी सेन्टरहरू, तपाईँहरू सुन्दै गर्नुभएको श्रोताहरू पनि नेचुरोप्याथी सेन्टरहरू नेपालमा अथवा विदेशमा हेर्न जानु होला, त्यतिखेर ख्याल गर्नुहोला. हामीले जम्मा 600 रुपियाँ उपचार आवास र खाना गर्दा जनरल बेडमा बसेको मान्छेसित 600 रुपियाँ लिन्छौँ. त्यो 600 भनेको एकदमै न्यून हो, जुन कुरो तपाईँहरूले काठमाडौँमा पोखरामा चलेका सेन्टरहरूमा हेर्न बुझ्न जानुभयो भने पर डे उनीहरूले त्यही सुविधा हामीले जे दिन दिइरहेछौँ त्यो त कल्पनै गर्न पर्दैन. कुनै सेन्टरले नेपालमा दिएकै छैन, एसियाको मलाई लाग्छ हामीले दिएको सेवा बराबरको कसैले दिन सकेकै छैन र दिँदैनन् पनि. हाम्रा उद्देश्यहरू दीर्घकालीन रूपमा हामीले गर्ने कुराहरू धेरै छन्. हामी सर्भिस ओरिएन्टेड भएरै जान्छौँ, हामी बिजनेस ओरिएन्टेड भएर जाँदैनौँ. हामीले पैसा कमाउनु पर्ने छैन, हामी 35 स्टाफ पालिनुपर्ने छ शुद्ध, अरू कमाएर कसैलाई बोनस दिनुपर्ने छैन. गैर नाफामूलक परोपकारी संस्था हो. त्यो भएको कारणले गर्दा एक दिन बस्ने बिरामीले उपचार आवासको प्याकेजमै 600 रुपियाँ तिर्छ र त्यही 600 रुपियाँबाट हामी 35-35 स्टाफहरू पालिनुपर्छ र त्यही बिरामीलाई व्यवस्थित रूपले अब त्यो अर्ग्यानिक भेजिटेबल फार्मिङ गरेका छौँ हामीले बिरामीलाई, अब यो बजारिया यो केमिकल जम्मै यो रसायनहरू प्रयोग गरेको चिज खुवाउनु नपरोस् भनेर, र बिरामीलाई दुधको व्यवस्थाको लागि हामीले सानो गाई पालेका पनि छौँ. हाम्रो दीर्घकालीन रूपमा गर्ने कामहरू हामी यसलाई टिचिङ हुँदै हामीले 10 वर्षभित्रमा एउटा युनिभर्सिटीको प्रारूप तयार पारेर प्राज्ञिक जनशक्ति उत्पादन गरिसकेपछि त्यो जनशक्तिले सरकारलाई दबाब दिन्छ, त्यसपछि योग र नेचुरोप्याथीलाई सरकारले एलोप्याथ आयुर्वेदलाई एलोकेट गरेको बजेट योग र नेचुरोप्याथीलाई दिन्छ, त्यसपछि मात्रै सर्वसाधारणले उपचारमा राम्रोसित पहुँच राख्न सक्नुहुन्छ. अहिले हामी बाध्य छौँ तपाईँहरूसित लिन बाध्य छौँ. एक दिन यस्तो आउनेछ सबैतर्फबाट सरकारमा प्रेसर जानेछ र नीति तथा योजना तर्जुमा गर्ने ठाउँमा पनि योग र नेचुरोप्याथ पढेको विज्ञहरू त्यहाँ पक्कै पुग्नु होला. त्यतिखेर हाम्रो विषयवस्तु बुझाइ हुन्छ र सरकारले नियमित अनुदान दिन थालेपछि हामी एकदमै सर्वसुलभ, आर्थिक विपन्न, एकदम सीमान्तकृत र गरिबीको रेखा मुनि एकदम कम भएका मान्छेहरूले पनि उपचार
पहुँच रहन्छ तपाईँले कुरा गर्नुभयो 35 जना कर्मचारी हुनुहुन्छ भनेर त्यो त्यो जुन फर्मेट छ एउटा ढाँचा जुन कर्मचारीहरू राख्ने व्यवस्थापन पक्ष र कर्मचारी उपचारमा संलग्न चिकित्सक पनि त्यसैमा हुनुहुन्छ होला सायद कस्तो छ फर्मेट त्यहाँको संरचना त्यो एउटा कर्मचारीको संरचना चाहिँ कस्तो खालको छ चिकित्सकहरू जो हुनुहुन्छ उहाँहरू नेपालमै अध्ययन गरेर आउनु भएको छ कि बाहिरबाट अध्ययन गरेर आउनु भएको एउटा प्राकृतिक चिकित्सा भनिसकेपछि पक्कै पनि अब सबैजना सर्वसुलभ रूपमा चिकित्सक पनि पाइन्न होला कस्तो छ त्यसको फर्मेट अब यो एक र नेचुरोप्याथी भनेको यो विधा नेपालमा अध्ययन अध्यापन अहिलेसम्म खासै प्राज्ञिक रूपको उत्पादन भएको छैन यो ट्रेनिङको रूपमा कोही कोही सेन्टरहरूले चलाउनु भएको छ हामीले चाहिँ यो वर्षबाट हामी सुरु गर्दैछौँ यो विषय पढ्नको लागि तपाईँको जस्तो एमबिबिएस भन्छ यो मेडिकल साइन्समा अब आयुर्वेदमा बिएएमएस भन्छ यो 12मा बायोलोजी साइन्स पढेको विद्यार्थीले त्यसमा इन्ट्रान्स पाउने हो त्यस्तै विधा हो बिएनवाइएस सेम इक्विभ्यालेन्ट इन्टरनेसनल स्ट्यान्डर्डमा एमबिबिएस बिएएमएस र बिएनवाइएस जुन योग र नेचुरोप्याथ पढ्छ त्यसको एउटै इक्विभ्यालेन्ट हो त्यो 12 पास गरेको साइन्स लिएको विद्यार्थी त्यसमा बायोलोजी लिएको विद्यार्थीले 5.5 वर्ष पढेर आउने डक्टरहरू हामीकोमा 3 जना हुनुहुन्छ अहिले हामीले प्राविधिक रूपमा डक्टर 4 जना व्यवस्था गरेका छौँ तर कस्तो भन्दा 4 जना डक्टरलाई पाल्न त गाह्रो छ नि त 3 जना आवासीय डक्टर हुनुहुन्छ 1 जना डक्टर कलन आएर अप्ठ्यारो पर्दाखेरि उहाँको नि हामी सेवा ल्याएछौँ खास हामीलाई अब त्यो भोलिन्टियरिङ सपोर्ट गर्ने अरू 5-6 जना डक्टरहरू हुनुहुन्छ अप्ठ्यारो पर्दाखेरि अब महिनामा 2-3 दिन छुट्ट्याएर काठमाडौँबाट पोखराबाट आउनुहुन्छ यो विधा नेपालमा पढेको डक्टरहरू जम्मा 15-16 जना हुनुहुन्छ त्यो सबै त्यो आफू व्यावसायिक बनिसक्नुभयो फाल्टु कोही पनि हुनुहुँदैन बिचमा हामीलाई नेपालबाट नेपाली पढेको डक्टर नपाएर हामीले इन्डियाबाट पनि ल्याएर व्यवस्थापन गऱ्यौँ र अहिले उहाँ चाहिँ नि विदामा हुनुहुन्छ र अर्को 1 जना नेपाली डक्टरै फेरि दाङको हायर गरेका छौँ हामीले अहिले हामीकोमा 4 जना डक्टर प्रशासनिक हामी 3 जनाले काम गर्छौँ म एज अ प्रशासकको रोलमा छु अरू एकाउन्ट रिसिप्सन गरेर किचन डाइट सेन्टरमा हामी 4 जना भेजिटेबल फार्मिङमा 4 जना वातावरणीय सफाइमा 3 जना काउ हस्बेन्ड्रीमा 2 जना सफाइमा 5 जना हो मेल र फिमेल थेरापिस्टमा 7-7 जना गरे यसरी हामीले अलग अलग डिपार्टमेन्ट तरकारी खेती गाई फार्म उपचार भान्सा सफाई हो प्राविधिक डक्टर प्रशासनिक गरेर हामी 35 जनाको टोलीले यसरी काम गरेका छ र हामीकोमा के छ भन्दा कसैलाई आदेश दिने कराउने त्यस्तो हुँदैन स्वचालित यन्त्रको रूपमा काम गरे हुन्छ प्रशासनिक हामी त्यसरी गर्नुहुन्छ भान्साको भान्साले गर्छ तरकारी खेतीमा गर्ने तरकारी खेतीमा त्यसरी हामीले उनीहरूले नजानेका कुरालाई प्राविधिक कुराहरूको ज्ञानका कुराहरू सिकाइदिन्छौँ र आफ्नो कामको पुरै उनीहरूमा यो हस्पिटल मेरो हो भन्ने चेतनाको विकास गर्दैछौँ सबै मान्छेहरूले आफ्नो रफ्तारले काम गरिरहन्छ दर्शकबिन हामी कार्यक्रम क्रिस्टल विशेषमा छौँ आजको यो व्यवसायमा हामीले स्वास्थ्यसँग सरोकार राख्ने विधालाई उठान गरिरहेका छौँ हामीसँग हुनुहुन्छ नवलपरासी रजहरको सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापक हरिप्रसाद सापको राजु हामीले उहाँसँग चिकित्सालयका बारेमा जानकारी लिइरहेका छौँ के कस्ता सेवा प्रदान गरिन्छ सेवाग्राहीलाई त्यो पनि बुझ्ने प्रयास गरिरहेका छौँ कुराकानीको क्रमलाई फेरि पनि निरन्तरता दिन चाहन्छु यो प्राकृतिक चिकित्सालयमा जसरी तपाईँ एउटा भोलिन्टियर भनौँ न जागिरे भन्दा पनि भोलिन्टियरली आबद्ध चाहिँ बढी देखिन्छ बाहिरबाट हेर्दाखेरि तपाईँहरू यसरी नै चल्नको लागि चाहिँ कसरी चाहिँ कन्भिन्स गराउनु भएको छ त्यहाँ आउने काम कर्मचारीलाई चाहिँ अब आफूहरू त जुन एउटा उद्देश्य लिएर आउनु भएको छ मेन भाइटल पोस्टमा उहाँहरू त अगाडि बढ्नु नै भयो अब सामान्य कर्मचारीको रूपमा आउनेहरूलाई चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेवामूलक कार्यक्षेत्रमा चाहिँ निरन्तर अघि बढ्नको लागि चाहिँ वास्तवमा एउटा मान्छेलाई दिने भनेको पारिश्रमिक दिन भन्दा पनि उसलाई दिनुपर्ने काउन्सिलिङका कुराहरू हुन् एउटा बिरुवा रोप्दै जाँदा त्योबाट कति फल लाग्ला र त्यो पाकेपछि कस कसले खाला निश्चित रूपले जुन घरमा जुन परिवारको सदस्यले लगाएको हुन्छ त्यसको बढी हक हुन्छ त्यो भएर एउटा संस्था जुन रजहरमा स्थापना भएको छ योग र नेचुरोप्याथी यो देशमा नमुना अस्पताल हो जुन चिज बढ्दै जाँदा भोलि त्यहीँको मान्छेले बढी सुविधा पाउने हो र त्यो बनाउनलाई महायज्ञ लगाइयो महायज्ञमा पनि बढीभन्दा बढी सहयोग त्यही रजरकै मान्छेले हाल्नुभयो र त्यो बनाउनलाई भूमिका खेलिसकेपछि त्यहाँ सर्भिस दिने कुरामा पनि त भूमिका खेल्नु पऱ्यो नि त त्यो लेभलले हामीले कन्भिन्स गरायौँ तपाईँले महायज्ञमा पनि तपाईँकै परिवारको यहाँ चाहिने लगानी परेको छ अब हामीलाई मेन पावर चाहियो तपाईँले आफैले बनाएको इन्स्टिट्युसनमा तपाईँ आफ्नै घरको मान्छेले काम गर्दा कति आनन्द आउला यो घर त मेरै हो भन्नुहुन्छ नि यसलाई जागिरको रूपमा लिनु हुँदैन नि त त्यो किसिमको इन्भाइरोमेन्ट हामीले त्यहाँ क्रिएट गरेका छौँ र बिरामी जो स्टाफ छ हिजो 3,000 काम गर्यो मलाई त्यो दिन सम्झिँदा अहिले खुसी पनि लाग्छ अहिले किन भन्दा नर्मली एउटा सफाई गर्ने मान्छेले 10,000 खान्छ हामीकोमा किनभने हिजो 3,000 उसले मिहिनेत गर्यो अहिले 10,000 खान्छ त के भयो त उसैले उब्जाएको चिज उसैले खाएको छ
भोलि अझै धेरै उब्जिएला अझै धेरै खान्छ र मलाई लाग्छ यो देशमा हाम्रो हस्पिटलले दिने सुविधा दीर्घकालीन रूपमा अरूले दिन सक्दैन र उसले गर्छ पनि फेरि 12 घन्टा काम गर्छ बिहान 6 बजीदेखि आउँछ बेलुका 7 बजीसम्म काम गर्छ ऊ आफ्नो ड्युटीमा यति ड्युटीफुल छ हामीले केही भन्नै पर्दैन त्यो भएको कारणले गर्दा र हामीले स्टाफलाई पनि दिएका छौँ उसको परिवारै उपचारमा आउँदा फ्री अफ कस्ट हामी पैसा लिँदैनौँ र उसलाई त्योभन्दा फर्दर अध्ययनको लागि कहाँ पठाउनु पर्ने रोटेसनमा हामीले त्यो पठाउने बारेमा पनि चिन्तन गरेका छौँ र हामीले अब त्यो विधा पढाउँदै जाँदा हाम्रो स्टाफहरूलाई पढाउन सुरु गर्छौँ उनीहरूलाई एकाडेमिक बनाइदिन्छौँ उनीहरू जहाँसुकै गरेर पनि काम गर्न सक्ने बनाउँछौँ अहिले त किन भन्दा हामीसित त्यो विधाको प्राज्ञिक मान्छे त्यो विधाको पढेको प्राविधिक मान्छेहरू त पाइएन उनीहरूलाई नै ट्रेनिङ दिएर गराइयो तर उनीहरूलाई सर्टिफिकेट उनीहरूलाई त्यो विधाबाट कमसेकम सुरक्षित बनाउने सर्टिफिकेट पनि त हामीले दिनु पऱ्यो नि त त्यो भएर ट्रेनिङ गराउँदा अध्ययन अध्यापन गराउँदा उनीहरूलाई नै हामी चाहिँ बलियो बनाएर जान्छौँ त्यो पनि उनीहरूलाई कन्भिन्स गरेका छौँ हेर है यो विधा उचाल्ने पनि तिमीहरू हो फलाउने पनि तिमीहरू हो किन भन्दा चट्टानमा एउटा बिरुवा हुर्किएको छ त्यो बिरुवालाई जलमल तिमीहरू आफैले 20-22 टिमले गरेका छौ यसमा फल लाग्दै जाँदा हामी पहिला 20-22 खाने हो त्यसपछि अरूले खान्छ त्यसरी कन्भिन्स गरेको कारणले गर्दा हामीलाई चलाउन सजिलो भएको छ 3000 काम गर्दा पनि उनीहरू त्यति नै ह्याप्पी भएर काम गर्थे र आज पनि त्यही स्पिडमा छन् त्यो भएको कारणले गर्दाखेरिमा मान्छे हो काउन्सिलिङको जरुरत छ मान्छेलाई सम्झायो भने बच्चालाई सम्झायो भने उसले के गर्दैन गाली गर्नुभयो भने नमान्न सक्छ अहिले मेरो हातमा चाहिँ तपाईँहरूको चिकित्सालयको हस्पिटलको ब्रोसर छ यसमा चाहिँ प्रस्तावित राष्ट्रिय प्राकृतिक चिकित्सा सामुदायिक शिक्षण अस्पताल पनि भनिएको छ अब राष्ट्रिय शिक्षण अस्पताल नै बनाउने एउटा उद्देश्य बोकिरहनु भएको छ यसमा चाहिँ अहिलेसम्म के उपलब्धि हासिल भइसकेका छन् अथवा कतिको चाहिँ अगाडि बढिसक्नु भएको छ के छ अवस्था अब हामी अगाडि निश्चित अगाडि छौँ वास्तवमा मान्छेले एउटा सन्तोष लिनु पनि जान्नुपर्छ मान्छे हेर्छु म सबै असन्तोषी छ मान्छेले 100 रुपियाँ पाए हुन्थ्यो भनेर एउटा कल्पना गर्छ 100 पाएपछि त्यो 100 ऊ आनन्द मान्दैन 1000 खोजीमा हिँड्छ हामीले सुरुमा यज्ञ सफल गर्नु ठुलो कुरो थियो सफल भयो त्यसैमा आनन्द आयो सफल भइसकेपछि त्यो हामीले विषयवस्तु अन्तर्गत काम गर्न सक्यौँ कि सकेनौँ गर्न सक्छौँ कि सक्दैनौँ त्यहाँ चुनौती थियो हामीले जति बेड भन्यौँ त्यति नै बेड बनायौँ त्यो पनि एउटा सन्तुष्टिको कुरो हो र जति बेड बन्यो त्यति बिरामी भरिए त्यो पनि सन्तुष्टिको कुरो हो र बिरामी वेटिङमा हुन थाले त्यो मान्छेहरू अलिकति के भन्दा केही काम गरौँ समाजमा आफ्नो उपस्थिति देखाउँ भने मान्छेले त कान लगानी गरेर खोजेर बसेको हुँदो रहेछ कि हामीले चितवनमा आएर उहाँलाई अनुरोध गरेर भवन बनाइदिनु पर्यो भनेर हामी अनुरोध गर्न आएको होइन उहाँले आफै देखेर गरे हो त्यस्तो मान्छे अरू 3-4 सम्पर्कमा आउनु भएको छ जुन लेभलले आउनु भएको छ त्यो लेभलमा सपोर्ट हामीले लिन पायौँ र हामीले त्यो स्पिडमा काम गर्न पायौँ भने जुन हामीले 10 योजना छ नि हाम्रो त्योभन्दा अगाडि नै हाम्रो कार्यक्रम सफल पुरै सक्छौँ कि अझ 9 काम सम्पन्न हुन्छ कि भन्ने कुरा चाहिँ हामीलाई ल्याइरहेको छ किन भन्दा सरकारले पनि त्यहाँ उपस्थिति देखाउन थाल्यो सुरुमा 10 जग्गा दियो त्यो पनि एउटा सरकारको उपस्थितिको रूपमा हामीले दिएका छौँ त्यसपछि आर्थिक रूपमा 2 गरेर 30 लाख रुपियाँ दियो हामीले त्यसले कम्पाउन्ड वालको कामहरू गऱ्यौँ अहिले ठुलो भोल्युममा 1 करोड रुपियाँ दिएको छ अब यसरी नै सरकारले र समुदायले अब विदेशमा हुने नेपालीले हरेक नागरिकले रजरको बारेमा सोच्न आवश्यक छ किन भन्दा हरेक नागरिक बिरामी हुँदा कहाँ जान्छ यो कुरा नेचुरभित्र रजरमै आउनुपर्छ त्यो भएको कारणले गर्दा हरेकले सोच्नु भएको छ र जसले सोच्नु भएको छैन उहाँले पनि सोच्नुहुन्छ दिन्छ नि त आजै गरेको गरेको हो नि भोलि गरेको गरेको नहुने हुँदैन त्यो भएको कारणले गर्दा सरकार समुदाय र वैदेशिक एनजिओ आइएनजिओजहरू सबैको सहकार्यमा यसलाई हामीले युनिभर्सिटीसम्म लाने हो कलेज मात्रै होइन किनभने यो विधाको इन्डियामा छिमेकी देश भारतमा 26 कलेजहरू छन् हामीको पनि एउटा पनि नहुनुहुन्छ वार्षिक 40 विद्यार्थी हाम्रो चाहिने योग र नेचुरोपेथ पढ्न चाहिने भारत छिमेकी देश भारत जाँदाखेरि हाम्रो अर्थतन्त्र कति गयो त त्यहाँ अनि त्यो गएर नराम्रो त्यो पनि होइन बाबा यहीँ भएको भए कममा हुन्थ्यो नि त कममा हुन्थ्यो बढी खर्चमा गयो त्यो भएको कारणले गर्दा हामीले आगामी यो वर्षभित्र त सर्ट टर्म कोर्सहरू चलाइहाल्छौँ र आगामी वर्षबाट यो बिएनवाइएस लेभलको एमबिबिएस सरहको कोर्सहरू हामी चलाउने लक्ष्य छ लक्ष्य मुताबिक काम गर्छौँ सरकारले हामीलाई सहयोग गर्ने कुरामा हामीहरू आशावादी छौँ किन भन्दा हामीले व्यक्तिगत रूपमा केही कमाउनको लागि गरेका होइन राज्यको लागि केही चिज दिन खोजेका छौँ भनेपछि त्यो राज्य सुतेर बस्न पाउँदैन हामी जतिको काम गर्ने नागरिक राज्यले पायो त्यो मानेमा राज्य खुसी हुनुपर्छ हामीले मैले मेरो लागि केही गरे होइन नि त राज्यको लागि एउटा इन्स्टिट्युसन बनाउन खोज्दा के राज्यको उपस्थिति नहुने भन्ने कुरो हुन्छ
तर हुँदैन भइरहेको छ त्यसमा हामी आशावादी छौँ राज्यले ठुलो फन्डिङको व्यवस्था गर्छ किनभने यो राज्यको दायित्वभित्र कुरा गर्छ हामी राज्यको वर्कर हो पक्कै पनि यो कुरा सरकारवाला निकायले सुनिरहेको छ भन्ने हाम्रो पनि अपेक्षा रहेको छ दर्शकवृन्द आजको क्रिस्टल विशेषमा हामीले स्वास्थ्य सरकारलाई उठाइरहेका छौँ हामीसँग सामुदायिक प्राकृतिक चिकित्सालय रजर नवलपरासीका व्यवस्थापक हरिप्रसाद सापकोटा हुनुहुन्छ हामीले उहाँसँग चिकित्सालयका बारेमा धेरै कुरा जान्ने मौका गुमाएका छैनौँ भन्ने मैले पनि विश्वास लिएको छु यस यो चिकित्साबारे जतिले सुन्नु भएको थिएन आज उहाँको प्रत्यक्ष कुराकानीले अझ पनि थप प्रकाश पारेको छ होला भन्ने अपेक्षाका साथ आजको यो बसाइबाट भने हामी छुट्टिनुपर्ने बेला भइसकेको छ एउटै बसाइमा एउटा ठुलो उद्देश्य बोकेको संस्थाको बारेमा जानकारी पक्कै पनि सम्भव छैन हामी तपाईँहरूलाई यसको बारेमा थप जानकारी लिएर फेरि पनि आउने नै छौँ आजको यो बसाइबाट भने म प्रमिता पनि विदा हुन्छु प्राविधिक रूपमा सहयोग गर्ने सहकर्मी रमेश लाई धन्यवाद दिँदै सूचना अनि मनोरञ्जनका लागि मध्य नेपालकै प्रतिबिम्ब क्रिस्टल टेलिभिजन सँगै रहनुहोला नमस्कार